जीवन भनेको अवसर वरदान संघर्ष सबै हुन् बुझ्न सके फूल जस्तै हुन्छ जीवन बुझ्न नसके काँडा जस्तै हुन्छ जीवनलाई जसरी बुझ्न सकिन्छ त्यसरी नै जीवन चलाउन सकिन्छ नमस्कार मेरो नाम सृजना गौतम म रानीवन काठमाडौँबाट प्रतियोगी नम्बर 9 र मेरो रुचि रहेको छ नित्य अध्ययन गर्नु नयाँ नयाँ कुराहरूलाई भ्रमण गर्नु र नयाँ कुरा सिक्नु धन्यवाद